फिजिकली चाहिँ नेपालमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँ आफ्नो घरमै बसेर आफ्नो मोबाइल वा ल्यापटपबाट कसरी तपाईँ आइपिओ या प्योर राइट सेयर भर्न सक्नुहुन्छ। भर्नु मात्रै होइन, आइपिओ या प्योर रियल राइसकेपछि त्यो तपाईँलाई पढ्यो कि पढेन त्यो रिजल्ट पनि तपाईँ आफ्नो मोबाइल वा ल्यापटपबाटै यहाँबाट चेक गर्न सक्नुहुन्छ यो मेरो सेयरको लगइन पेजबाट। अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब भिडियोतिर लाग्यो कसरी आइपिओ एफपिओ र राइट सेयर मोबाइलबाटै वा ल्यापटपबाट भर्न सक्नुहुन्छ घरमा बसेर भनेर। त्यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा तपाईँले जुनबाट इन्टरनेट चलाउनुहुन्छ त्यो ब्राउजर खोल्नु होला। जस्तै म यहाँ क्रोम खोल्दैछु। खोलिसकेपछि तपाईँले गुगलमा गएर टाइप गर्नुहोला मेरो सेयर लेखेर। तपाईँ गुगलमा गएर टाइप गर्नुहोला MERO मेरो SHARE मेरो सेयर स्पेस कतै नछोड्नु होला बिचमा पुरै मेरो सेयर लेखेर टाइप गर्नुहोला। त्यसपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँको अगाडि लिङ्क खुलेको हुन्छ। सबभन्दा माथि भएको मेरो सेयर युजर लगइन भन्ने लिङ्कमा तपाईँ क्लिक गर्नुहोला। मेरो सेयर युजर लगइन सबभन्दा माथि भएको लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यो पेज खुल्नेछ, मेरो सेयरको लगइन पेज खुल्नेछ। यसमा तपाईँले सेलेक्ट यो डिपीमा आफ्नो ब्याङ्क चुज गर्नुहोला। जुन ब्याङ्कमा तपाईँको डिमेट एकाउन्ट छ त्यो ब्याङ्क यहाँबाट चुज गर्नुहोला। सेलेक्ट यो डिपीमा गएर जस्तै म यहाँ चुज गर्दैछु आफ्नो ब्याङ्क। तपाईँको डिमेट एकाउन्ट भएको ब्याङ्क चुज गर्नुहोला। चुज गरिसकेपछि लगइन आइडी र पासवर्ड तपाईँलाई तपाईँको ब्याङ्कले तपाईँको इमेलमा पठाएको हुन्छ। लगइन आइडी र पासवर्ड, त्यो लगइन आइडी र पासवर्ड यहाँ टाइप गर्नुहोला जुन तपाईँको ब्याङ्कले तपाईँलाई इमेलमा पठाएको छ। लगइन आइडी र पासवर्ड त्यो जस्ताको त्यस्तै टाइप गर्नुहोला। लगइन आइडीमा प्रायः तपाईँको डिमेट एकाउन्टकै लास्टको डिजिटहरू हुन्छ, पाँचवटा डिजिट हुन्छ लास्टको, त्यो डिजिट तपाईँ यहाँ लगइन आइडीमा टाइप गर्नुहोला जुन ब्याङ्कले तपाईँलाई पठाएको हुन्छ इमेलमा, र तल पासवर्ड टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईँले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँको अगाडि यो पेज खुल्नेछ। यसमा तपाईँलाई पासवर्ड चेन्ज गर्ने भनेर भनिरहेको होला, चेन्ज पासवर्ड भनेर तपाईँको पेज खुल्यो होला। किनकि तपाईँले पहिलोपल्ट यदि लगइन गर्नुभएछ भने तपाईँलाई पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। पासवर्ड चेन्ज गर्नलाई तपाईँले सबभन्दा पहिला ओल्ड पासवर्ड भनेर लेखेको हुन्छ। ओल्ड पासवर्डमा तपाईँले ब्याङ्कले पठाएको पासवर्ड टाइप गर्नुहोला। त्यसपछि त्यसको तल आउँछ न्यू पासवर्ड भनेर, अनि तपाईँले राख्न चाहनुभएको पासवर्ड न्यू पासवर्डमा टाइप गर्नुहोला। त्यसपछि तल होला कन्फर्म पासवर्ड भनेर, त्यो कन्फर्म पासवर्डमा तपाईँले नयाँ राख्नुभएको पासवर्ड फेरि टाइप गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो पासवर्ड चेन्ज गर्नुहोला। पासवर्ड चेन्ज गरिसकेपछि तपाईँले यदि अब आइपिओ एफपिओ वा राइट सेयर भर्न चाहनुहुन्छ भने तपाईँले यहाँ माई आसुवा भएको ठाउँमा गएर सर्च गर्नुहोला। यहाँ माई आसुवा लेखेको छ, त्यो माई आसुवामा क्लिक गर्नुहोला आइपिओ एफपिओ र राइट सेयर भर्नुको लागि। माई आसुवामा क्लिक गरिसकेपछि तपाईँले यहाँ करेन्ट इस्यु भनेर लेखिराख्नुभयो होला। यो करेन्ट इस्युमा गएर क्लिक गर्नुहोला। करेन्ट इस्युमा गएर क्लिक गरिसकेपछि जति पनि कम्पनीको आइपिओ एफपिओ र राइट सेयरहरू खुलेको हुन्छ जम्मै तपाईँको स्क्रिनमा आउनेछ। अनि तपाईँले भर्न चाहनुभएकोमा एप्लाई गर्नुहोला। राइट सेयर तपाईँ भर्न सक्नुहुन्न जुन कम्पनीको तपाईँसँग पहिलादेखि नै सेयर छैन भने आइपिओ एफपिओ भर्न सक्नुहुन्छ। जस्तै अहिले यहाँ सनराइज फर्स्ट म्युचुअल फन्डको आइपिओ खुलेको छ। जस्तै म यो अप्लाई गर्छु, अप्लाई गर्नलाई तपाईँ हो अप्लाईमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो स्क्रिन खुलेछ। यसमा गएर तपाईँले यदि यो कम्पनीको बारेमा डिटेल तपाईँलाई थाहा पाउनु छ भने तपाईँ यहाँ क्लिक हेयर भनेर लेखे देखिराख्नु भयो होला। यो क्लिक हेयरमा क्लिक गरेपछि तपाईँले यो कम्पनी एउटा पिडिएफ डाउनलोड हुनेछ। त्यो पिडिएफमा यो कम्पनीको बारेमा पुरै डिटेल दिएको हुन्छ। तपाईँ त्यो पिडिएफ पढेर यो कम्पनीको बारेमा सम्पूर्ण जानकारीहरू थाहा पाउन सक्नुहुन्छ। तपाईँ यो पढ्नु होला, क्लिक हेयरमा क्लिक गरेर पिडिएफ डाउनलोड गरेर यो कम्पनीको बारेमा पुरै जानकारी पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ एप्लाइड क्वान्टिटीमा गएर क्लिक गर्नुहोला। कति किताब तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो किताब यहाँ माथि एप्लाइड क्वान्टिटीमा क्लिक गर्नुहोला। जस्तै म यहाँ 100 किताब टाइप गरेँ। त्यसपछि कति एमाउन्ट लाग्छ त्यो आफै डिटेक्ट गर्छ यसले। त्यसपछि चुज युर ब्याङ्क, तपाईँको डिमेट एकाउन्ट भएको ब्याङ्क कुन हो
तपाईँले कुन कुन ब्याङ्कबाट यो मेरो सेयरको चाहिँ लिनुभएको छ त्यो ब्याङ्क चुज गर्नुहोला। यदि तपाईँले दुई तिनवटा लिङ्क गर्नुभएछ भने यहाँ दुई तिनवटा हेराउँछ, यदि तपाईँले एउटै लिङ्क गर्नुभएछ भने यहाँ एउटै ब्याङ्क हेराउँछ। यहाँबाट आफ्नो ब्याङ्क चुज गर्नुहोला। ब्याङ्क चुज गरिसकेपछि एकाउन्ट नम्बर यसले आफै डिटेक्ट गर्नेछ तपाईँको त्यो ब्याङ्कको एकाउन्ट नम्बर कति हो भनेर। त्यसपछि तपाईँले यहाँ सिआरएन नम्बर टाइप गर्नुपर्ने हुन्छ, सिआरएन नम्बर तल टाइप गर्नुपर्ने हुन्छ। सिआरएन नम्बर टाइप गरिसकेपछि तपाईँ यहाँ हेयर बाई डिक्लियर डाटा एम एप्लाइङमा क्लिक गर्नुहोला। सबभन्दा पहिले तपाईँले यहाँबाट आफ्नो ब्याङ्क चुज गर्नुहोला। त्यसपछि यहाँ तल आफ्नो सिआरएन नम्बर टाइप गर्नुहोला। टाइप गरिसकेपछि त्यहाँ तपाईँ यहाँ यसमा क्लिक गर्नुहोला, आई हेयर डिक्लियर डाटा एम एप्लाइङमा यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ एप्लाइमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको अगाडि यो पेज खुल्नेछ। यो पेजमा गएर तपाईँले यहाँ कन्फर्मेसन कोड भनेर या तल दिएको हुन्छ त्यो कोड टाइप गर्नुहोला। टाइप गरिसकेपछि फेरि तपाईँ कन्फर्ममा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँको एप्लिकेसन तपाईँले एप्लाई गर्न चाहनुभएको आइपिओ एफपिओ वा राइट केयर एप्लाई भइसक्यो। अब तपाईँ त्यो रिपोर्ट चेक गर्न सक्नुहुन्छ। चेक एप्लिकेसन स्टेटसमा गएर तपाईँ अप्लाई गर्नुभएको रिपोर्ट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चेक एप्लिकेसन स्टेटसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ अप्लाई गर्नुभएको डिटेल आउनेछ र त्यसपछि तपाईँले रिअप्लाई गर्न चाहनुहुन्छ भने रिअप्लाई गर्न सक्नुहुन्छ ब्याङ्कले तपाईँको एकाउन्ट एमाउन्ट ब्लक नगरेसम्म। यहाँ तपाईँले स्टाटसमा हेरिराख्नुभयो होला अनभेरिफाइड लेखेको हुन्छ। यो अनमा भेरिफाइड भएपछि तपाईँले यसको लागि टेन्सन लिनु पर्दैन, यो ब्याङ्कले एमाउन्ट ब्लक नगरेसम्म यो अनभेरिफाइड लेखेको हुन्छ। ब्याङ्कले एमाउन्ट ब्लक गरेको छैन अहिले, ब्याङ्कले एमाउन्ट ब्लक गरिसकेपछि यो अनभेरिफाइड आफै भेरिफाइड भइहाल्छ। यसरी नै तपाईँ आइपिओ एफपिओ र राइट सेयर भर्न सक्नुहुन्छ। यदि तपाईँले अब यो भर्नुभएको आइपिओ एफपिओ र राइट सेयरको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले माई आसुवामा जानुहोला रिजल्ट चेक गर्नको लागि। माई आसुवामा गएर तपाईँ एप्लिकेसन रिपोर्टमा गएर क्लिक गर्नुहोला। एप्लिकेसन रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँले भर्नुभएको जम्मै कम्पनीहरूको यहाँ लिस्ट आउनेछ। यहाँ लिस्ट यसमा अब तपाईँ आफ्नो भर्नुभएको कम्पनीको पढ्यो कि परेन भने रिजल्ट आइसकेपछि तपाईँ यहाँबाट थाहा पाउनुहुन्छ। चेक एप्लिकेसन रिपोर्टमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ स्टेटसमा यदि स्टेटसमा एलाउटेड एएलएलओटिटिई एलाउटेड लेखेको छ भने स्टेटसमा यसरी एलाउटेड लेखेको छ हेर्नु, यहाँ स्टेटसमा नट एलाउटेड लेखेको छ भने यो तपाईँले पढेको छैन। यदि स्टेटसमा यहाँ नट एलाउटेडको सट्टा एलाउटेड मात्र लेखेको छ भने यो कम्पनीको आइपिओ एफपिओ तपाईँलाई पढ्यो, कति किताब पढ्यो त्यो यहाँ लेखेको हुन्छ। जस्तै यसको पढेको छैन त्यसैले नट एलाउटेड भनेर लेखेको छ। यदि पढेको छ भने तपाईँले यसरी एलाउटेड लेखाएर आउँछ। कति किताब तपाईँले पढ्यो त्यो पनि यहाँ तल लेखेको हुन्छ एलाउटेड क्वान्टिटी। हो त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।